हेलो गाइस, तपाईं सबैलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। म हुँ तपाईं सबैको प्यारो विश्वास डुम्रे। तपाईं सबैले हेर्दै हुनुहुन्छ डुम्रे भ्लग्स। अनि आज चाहिँ हाम्रो बाबा घुम्न जानुभएको थियो, विदेश आउनु भएको छ। मेरो लागि एउटा ह्याट ल्याउनु भयो, डेन्जर देखियो होला नि, मस्त सुगा हा दुईटा जकर्स पनि राम्रो रहेछ। यो पनि मलाई जो होला यत्रा धेरै पकापुनतिर हाट्छन् हेर्नु पर्यो। आज चाहिँ माघे सङ्क्रान्ति, सबैलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। जानुपर्छ अनि पछि गाइजर अहिले चाहिँ म स्कुलतिर हिँडेको किन भन्नुहुन्छ भने अब चाहिँ आज माघे सङ्क्रान्ति, घरमा अब त्यही नपकायो पकौडा पकाउने भनेको, अरू केही पकाउने मलाई त्यो पनि थाहा भएन। सामान लिन हिँडेको ओह्राले हाई गराउँदै स्कुलतिर जाम। हाम्रो आलु चाहिँ यत्रो भइहाल्यो, क्या ठुल्ठुलो हाम्रोसित भइहाल्यो आलु पनि एकदम। अनि पछि गाइजहरू अहिले चाहिँ हामीसँग बर्थडे भएसित विराजसित बर्थडे, अनि विराजसित भेटघाट गरियो। अब कता जाने हो मलाई नि केही थाहा त छैन, अब हेरौँ। अनि विराजले फेरि त के मिठाई बनाछन् एकदम, उहाँले मिठाई सिठाई चाहिन्छ अनि हेरिन्छ के कस्तो छ, रिभ्यू दिन्छ। पछि गाइजहरू अहिले चाहिँ हामी यतातिर छौँ। यहाँ चाहिँ के भन्छ आलु चप पाक्दैछ, उतातिर उमाल्दै के भन्छ उमाल्दै भन्न त्यही ताईमा बसालेर फ्राई गर्दै। यता फेरि विराज डन बर्थडे बोयले बनाउँदैछन्, म यता बसेर भ्लग गर्दै हुँ। अरू केही नभए आज मेरो एउटा धेरै नै राम्रो कुरा हो, मैले बरु कन्टेन्ट पाइहालेँ। कन्टेन्ट त पाइहालेँ, थम्बनेल सम्नेल पनि पाइहालेँ। अन्त गाइजहरू अब चाहिँ हामी रोटी खाँदैछौँ, सेलरोटा। जनकदन पनि दाइ सेलरोटीमा खान्। आज विराजको अर्को एटिट्युड छ, बर्थडे भएर त होला नि। अब हामी सेलरोटी खाइयो अनि हामी सेलरोटीसँग फुरौला पनि सुट गरिहाल्यौँ। सेलरोटी बवाल मिठो हो, फुरौला कुरा गर्दा एकदम मिठो हो। हामी त सेलरोटी फुरौला खान्छौँ। हजुरको घरतिर के पकाछन् कमेन्टमा भनिदिनु होला। यतातिर विराज फेरि आफूले आफूलाई सेफ भन्दै आलु चप बनाछन्, त्यो पनि खाइयो। अनि पछि गाइजहरू अहिले चाहिँ हाम्रो घर पनि पकौडा बन्ने तयारीमा बन्न सुरु गरिहालेको छ। र म फेरि पकौडा बनाउँदै एउटा हामीले चाख्छौँ, कस्तो हो पनि भन्छु। एकदम मिठो हो। अनि पछि गाइजहरू अब चाहिँ हामी हिँडेको विराटको घर, आज विराटको बर्थडे। पछाडि केक लिएर आउँदैछन्। म चाहिँ यस्तो चलाएको हो किनभने यहाँ लोड पुग्यो भने फुल्चातिर हो बाटै बाट फुल्चाको तर त्यही भएर अलि लाइट अलि हेर्नुपर्छ। त्यो घना अँध्यारोमा हिँड्न त हिँडेको अब के हुन्छ। विराजको घर आइयो, हामी चाहिँ एकदम सरप्राइजको मुडमा। यता फेरि आइफोनबाट फोटोसुट एकदम तगडावाला चल्दैछ। ओबिडन फेरि यस्तो मान्छे चाहिँ नदेखिने देखिहाल्यो नि।
वाह आइफोनवाला मान्छे फेरि यस्तो आज आइफोन किस्मत रहन त आज के भन्छ आइफोनवालाको एकदम पछि गाइजहरु बर्थडे बनाएर घरतिर आइयो आजको लागि यति नै फेरि पनि नयाँ भ्लगमा छिट्टै नै भेट्नुपर्छ बाई